हामी तपाईं परम प्रभु परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ साँच्चै तपाईँ जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँ मरेकाहरूबाट बौरिट्नु भएको येशु प्रभु, तपाईँ जिउँदो हुनुहुन्छ अनि तपाईँ आज हाम्रो माझमा हुनुहुन्छ। आज हामी कतिजना सामूहिक रूपमा छौँ, कतिजना एक्लै एक्लै कोठामा छौँ, तर तपाईँ हामीसँग हुनुहुन्छ अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ। अबको वचनको सेवकाइमा तपाईँको आशिष रहेको होस् येशु प्रभुको नाउँमा, आमेन। हामीले हेरिराखेको कुरो कि मेरो भविष्य, यो सम्मेलनको शीर्षक चाहिँ मेरो भविष्य। आज तपाईँ र म के तपाईँ र म आफ्नो भविष्य निश्चित गर्ने कुरोमा तपाईँ र म तल्लीन भइराखेका छौँ कि तपाईँ र म आफ्नो भविष्य निश्चित गर्ने कुरोमा तपाईँ र म चिन्तित भइराखेका छौँ कि मेरो भविष्य के हुन्छ, कस्तो हुन्छ भन्ने कुरोमा तपाईँ र म अहिले अझै तपाईँ र म एकदमै सोचमा परेका छौँ कि। हामीले जान्न पर्ने कुरो चाहिँ यो हो, परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको चाहिँ तपाईँ र मेरो भविष्य निश्चित गर्नलाई होइन, तर परमेश्वरले चाहनु भएको भविष्य तपाईँ र मेरो जीवनमा निश्चित गर्नको लागि हो। हामीले यो कुरो जान्न पर्छ। तपाईँ र मैले चाहेको भविष्यमा कति पनि ग्यारेन्टी छैन। त्यो भविष्य तपाईँ र मैले चाहेर पनि प्राप्त गर्न सक्दैनौ, तर जुन भविष्य परमेश्वरले तपाईँ र मेरो लागि राख्नु भएको छ त्यो भविष्य चाहिँ परमेश्वरमा निश्चित छ अनि परमेश्वरले त्यो भविष्य तपाईँ र मेरो जीवनमा पुरा गर्नुहुन्छ। यसै कारण हामीले हामीको खण्डमा हामीले हेरेको कुरो पनि यर्मिया 29:11 किनकि जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, या परमेश्वर भन्दै हुनुहुन्छ, ती तिमीहरूका उन्नतिका निम्ति हुन्, नोक्सानीका निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। यो योजना, यो जुन आशा र भविष्य प्रभुले तपाईँ र मेरो लागि राख्नुभएको छ, यो चाहिँ प्रिय हो, तपाईँ र मैले प्रभुमा खोज्न पर्छ, प्रभुमा तपाईँ र मैले खोज्न पर्छ। अनि जब तपाईँ र मैले प्रभुमा खोज्छौँ, परमेश्वरले तपाईँ र मलाई यो निश्चित भविष्यको लागि प्रभुले अगाडि बढाउनुहुन्छ। आज तपाईँ र मैले आफैले आफूलाई सोध्न पर्यो, म यो सम्मेलनमा आएको कारण चाहिँ म किन हो, मेरो भविष्य भनेर आएँ, तर मेरो भविष्य चाहिँ मैले आफूले चाहेको भविष्य खोज्न आएँ कि परमेश्वरले मेरो लागि राखिदिनुको भविष्य खोज्नलाई म आएँ। अहिले नै पनि तपाईँ र मैले आफ्नो हृदयमा यो कुरोलाई निश्चित गराउनु पर्छ। यदि तपाईँ र म आफ्नो भविष्य निश्चित गराउनलाई आएका छौँ भनेदेखि तपाईँ र मैले यहाँ समय बर्बाद गरिराखेका छौँ। तर यदि तपाईँ र म साँच्चै परमेश्वरले चाहनुभएको त्यो भविष्य निश्चित गर्नलाई आएका छौँ भनेदेखि तपाईँ र मसँग प्रभु अब बोल्नुहुनेछ अनि प्रभुले तपाईँ र मलाई यो कुरो देखाउनु हुनेछ। हामीले 3 सेसन्सहरू हामीले गर्यौँ। पहिलो दिनमा हामीले कसरी त्यो धनी युवकको बारेमा हामीले हेऱ्यौँ अनि हामीले कसरी हेर्दाखेरि उसको जीवनमा चाहिँ उसको विचार को बारेमा हामीले हेऱ्यौँ, उसको विचार, किनभने उसले सोध्दछ कि अनन्त जीवन पाउनलाई मैले के गर्न पर्छ, अनि प्रभु यीशुले भन्नुहुन्छ कि आज्ञा पालन गर्न पर्छ। उसले भन्छ युवा अवस्थादेखि नै मैले यो आज्ञा पालन गरेको हुँ, अनि प्रभुले भन्नुहुन्छ अब तिमीसँग भएको एउटै कुरो तिमीसँग बाँकी छ, तिमीसँग भएका कुरा सबै कुरा अरूलाई बेचेर अरूलाई बाँडिदेऊ नि, तिमी मेरो पछि आऊ। तर त्यो धनी युवकको विचार त्यो थिएन, धनी युवकले अर्कै विचार गरेको थियो अनि उसको विचार परमेश्वरको विचारसँग, येशु प्रभुको विचारसँग नमिलेको कारणले गर्दाखेरि त्यो धनी मानिस फर्केर गयो। आज प्रभुले पनि तपाईँ र मलाई त्यही भन्दै हुनुहुन्छ। प्रभुले भन्नुहुन्छ तिमीले यदि तिमीले मैले चाहेको
भविष्य तिमी चाहन्छौ भनेदेखि तिमीले मेरो आज्ञा पालन गर्न पर्छ। पहिलो कुरो, मेरो आज्ञा तिमीले पालन गर्न पर्छ। अनि दोस्रो कुरो चाहिँ तिमी मेरो पछि लाग्न पर्छ। त्यो मान्छे प्रब्लम भन्यो, मेरो पछि लाग। हामीलाई कृष्ण भाइले बताउनु भएको दुईवटा कुरो यही नै हो, परमेश्वरको आज्ञा पालन गर्ने कुरो अनि प्रभु येशूको पछि लाग्ने कुरो। अनि यो कुरोमा तपाईँ र म एकदमै निश्चित हुन पर्छ। प्रियहरू हो, तपाईँ र मेरो भविष्य चाहिँ डक्टर बन्ने, इन्जिनियर बन्ने, ठुला ठुला कामहरू गरेर त्यो त्यो त्यस्तो खालको भविष्य तपाईँ र मैले चाहिराखेको छौँ। त्यो राम्रो हो, असल हो, तर त्यो भविष्य चाहिँ तपाईँ र मैले जान्न पर्छ कि परमेश्वरको योजना पुरा गर्नको लागि हुन पर्छ। अनि म यही भन्छु, आज कसैले परमेश्वरको निम्ति यो योजना पुरा गर्नु हो भनेदेखि प्रेरो हामीले परमेश्वरको आज्ञा पालन गर्नुपर्छ। अनि मैले बताउन लागेको कुरो चाहिँ यो भविष्य चाहिँ जुन भविष्य प्रभुले तपाईँ र मलाई दिन लाग्नु भएको भविष्य चाहिँ प्रेरो हो, तपाईँ र मेरो लागि मात्र होइन, यो राष्ट्रको लागि। परमेश्वरले कसरी अब्राहमलाई भन्नुभयो कि परमेश्वरले कसरी सदोम र गमोरालाई नाश गर्ने विचार प्रभुले गर्नुभएको थियो, किनकि त्यो ठाउँमा धेरै पाप भएको कारणले गर्दाखेरि परमेश्वरले सदोम र गमोरालाई नाश गर्न चाहनुभएको थियो। अनि परमेश्वरले नाश गर्ने बेलामा अब्राहमले परमेश्वरलाई सोध्छ कि प्रभु त्यहाँ 50 धर्मी जन छन् भनेदेखि म तपाईँले त्यो सहरलाई नाश गर्नुहुन्छ? अनि प्रभुले भन्नुहुन्छ यहाँ त्यहाँ 50 छन् भनेदेखि म नाश गर्ने छैन, 45 30 20। अनि आखिरीमा उसले भन्छ 10 छन् भने पनि तपाईँले नाश गर्नुहुन्छ? अनि प्रभु भन्नुहुन्छ यदि त्यहाँ 10 छन् भने पनि म नाश गर्ने छैन। आज हामीको नियमको मण्डलीहरूमा प्रियहरू 10 छन् जुनहरूले चाहिँ आफ्नो भविष्य खोज्दैनन्, तर परमेश्वरले हाम्रो लागि राखिदिनुको जुन भविष्य खोज्छन् तिनीहरूको कारणले प्रभुले नियम मण्डलीलाई मात्र होइन यो राष्ट्रलाई प्रभुले बचाउनुहुनेछ। अनि यसै कारण आज प्रभु भन्दै हुनुहुन्छ तिमीहरू मलाई तिम्रो भविष्य खोज्छौ भनेदेखि तिमीहरूले मेरो आज्ञा पालन गर्न पर्छ अनि तिमीहरूले मलाई पछ्याउन पर्छ, तिमीहरूले मलाई पछ्याउन पर्छ। हिजो बिहान हामीले हेर्न लागेको थियौँ मेन्टल हेल्थको सम्बन्धमा है, अनि यो चाहिँ इच्छा सम्बन्धमा। आज तपाईँ र म हामीहरू धेरैजना डिप्रेसनमा परेका छौँ। यो डिप्रेसनमा पर्ने कारण चाहिँ किन भनेदेखि आज हामीले चाहे जस्तो नभएको कारणले आज हामीहरू एकदमै निराश हताशपनमा हामीहरू गइराखेका छौँ, हामीहरू डिप्रेसनमा परेका छौँ आज। अनि हामीलाई कसरी दिदीले भन्दै हुनुहुन्थ्यो आज हामीले जाँच्नुपर्छ यदि त्यो डिप्रेसनको चिन्ह चाहिँ हाम्रो शरीरमा देखिने रहेछ। यदि तपाईँ र म एकदमै चिन्तित छौँ, तपाईँ र म एकदमै तनावमा परेका छौँ भनेदेखि कि त तपाईँ र म धेरै सुत्छौँ, कि त तपाईँ र मलाई निन्द्रै लाग्दैन, कि त तपाईँ र म धेरै खान्छौँ, कि त तपाईँ र मलाई भोकै लाग्दैन, तपाईँ र मेरो दिन चाहिँ रात चाहिँ दिन हुन्छ अनि शरीरले त्यो फङ्सन गर्न सक्दैन, किनभने कि आज हाम्रो इच्छामा हामीहरूले त्यसले असर गरिराखेको हुन्छ। यसकारण आज प्रियहरू आज परमेश्वरले चाहनु भएको भविष्य हामीले थाहा गर्नु हो भनेदेखि प्रियहरू आज हाम्रो इच्छालाई चाहिँ हामीले येशु प्रभुमा सुरक्षित राख्न पर्छ। हिजो हामीलाई भन्न लाग्नु भएको थियो कि कसरी हामीहरूको शरीर, सुन्नुहोस् है, यो शरीरले चाहिँ माग गर्छ, यो शरीरले माग गर्छ अनि हाम्रो प्राणले चाहिँ इच्छा गर्छ। हाम्रो शरीरले माग गर्छ अनि हाम्रो शरीरले चाहिँ त्यो मागलाई कसरी पूर्ति गर्ने भन्ने कुरो चाहिँ इच्छा गर्छ है, त्यो इच्छा। अनि जब हाम्रो शरीरले मागेको कुरो, जब शरीरले कुनै कुरो माग्छ अनि
हामीले इच्छा गरेको भन्दा हामी बेग्लै तरिकाले हामीहरू जिउन लाग्छौँ भनेदेखि कि त हामीले हाम्रो इच्छालाई हामीले टेकेर हामी त्यो कुरो गर्छौँ भनेदेखि प्रियहरू आज हाम्रो जीवनमा इच्छालाई चाहिँ हाम्रो मागले राज्य गरिराखेको हुन्छ। मानिलिउँ न यो शरीरका कुरामा हाम्रो पाँचवटा ज्ञानेन्द्रियहरू छन् पाँचवटा ज्ञानेन्द्रियले चाहिँ हाम्रो शरीरको फङ्सन गर्छ। सबैभन्दा पहिलो चाहिँ आँखा देख्ने कुरो। हामीले कुनै पनि नराम्रो कुरो हेर्दाखेरि सुन्नुहोस् है, हामीले कुनै पनि नराम्रो कुरो हेर्दाखेरि अहिलेको अवस्थामा यो अश्लील चलचित्रहरू एकदमै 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 व्यापक छ। तपाईँ र मैले सुरुमा पहिलोचोटि त्यो अश्लील चलचित्र हेर्दाखेरि तपाईँ र मेरो इच्छाले तपाईँ र मेरो प्राण भनेको त्यो है नहेर, त्यस्तो हेर्नु हुँदैन, त्यो क्रिस्चियन होस् तैँले हेर्नु हुँदैन, अनि तपाईँले मनमा कतै मैले हेर्नु हुँदैन, तर तपाईँले फेरि हेर्नुभयो, फेरि पनि तपाईँको इच्छाले भन्यो त्यो नै त्यो गर्नु हुँदैन, तपाईँको शरीरले भन्यो त्यो हेर्न, अनि तपाईँको इच्छाले भयो नाइ भन्दाखेरि तपाईँको शरीरले मैले त होइन त्यो शरीरले पो त त्यो औँलाले पो त थिचेको त्यो बटन त मैले थिचेको होइन त्यो शरीरले थिचेको हो नि भनेर त्यो बटन गरेर अनि तपाईँले हेर्नुभयो। दुईचोटि तिनचोटि चारचोटि हिँड्दा पनि तपाईँको भित्रबाट तपाईँलाई त्यो कुरो गलत हो भन्ने कुरो तपाईँलाई लागेको थियो। आज तपाईँले हेर्नुहुन्छ तपाईँलाई त्यो भित्रबाट त्यो गलत हो भन्ने कुरो आउँदैन, किनभने कि तपाईँको इच्छाले तपाईँलाई त्यो बानी लगाएको छ है, त्यो बानी भएको छ अनि यस कारण गर्दाखेरि तपाईँको भित्रबाट प्राणले पनि त्यो इच्छाले पनि तपाईँलाई दोषी ठहराउँदैन, किनभने त्यो दोषी ठहराउने कुरोले तपाईँले किल्चनु भएको छ। अनि यसै कारण आज तपाईँ र मेरो जीवनमा शरीरले राज्य गरिराखेको छ, आत्माले राज्य गर्न पाएको छैन, किनकि शरीरले राज्य गर्न पाएको छ किनकि हामीले आँखाद्वारा हामीले त्यस्ता खालका कुराहरू हेरिराखेको छौँ जुन कुराले आज हामीहरूको शरीरले हामीहरूको इच्छालाई आज हाम्रो प्राणलाई राज्य गरिराखेको छ, त्यति मात्र हाम्रो आत्मालाई पनि राज्य गरिराखेको छ। खानेकुरो तपाईँ र म चुरोट खान्छौँ, तपाईँ र म रक्सी पिउँछौँ, तपाईँ र म लागु औषधिहरू खान्छौँ, नखान पनि कुराहरू खान्छौँ, अनि सुरुमा खाँदाखेरि त हैट खानु हुँदैन भनेको थियो, तर अहिले खाँदाखेरि तपाईँलाई त्यस्तो केही पनि लाग्दैन किनकि आज शरीरले हामीमाथि राज्य गरिराखेको छ। सुन्ने कुरो पनि त्यही हो, नचाहिँदो कुराहरू सुन्ने कुरो है, नचाहिँदो कुरा सुन्ने कुरो त्यो कान नसुन्ने मान्छेले उसको बारेमा कसैले कुरा गर्यो भने छ्याक्कै सुनिहाल्छ अरे, होइन के भनेको, अरू कुरा चाहिँ सुन्दैन, उसको बारेमा भनेको कुरा चाहिँ छ्याक्क सुनिहाल्छ, त्यति चनाको हुन्छ है त्यो, किनकि हाम्रो सुन्ने यो कानले सुन्छ त्यो कुरो। अनि यसै कारण गर्दाखेरि आज हाम्रो हाम्रो कानले के सुन्दैछ, कस्ता कडा कुराहरू सुन्दैछ, आज हाम्रो स्पर्श तपाईँ भन्नुहोला, तपाईँले दाजुभाइहरू तपाईँले दिदी बहिनीहरूलाई कसरी छुँदै हुनुहुन्छ, दिदी बहिनीहरू तपाईँले दाजुभाइलाई कसरी छुँदै हुनुहुन्छ, कि तपाईँले त्यो छुँदाखेरि दिदी बहिनीलाई अँगालो मार्दा, दिदी बहिनीको हात समात्दा तपाईँको भित्रबाट एक किसिमको आनन्द तपाईँले अनुभव गर्नुहुन्छ, झिरिङ्गै गरेको आनन्द अनुभव गर्नुहुन्छ भनेदेखि तपाईँले फेरि पनि त्यो बहिनीलाई के अरे त्यो स्त्रीलाई तपाईँले छुनुहुन्छ। दाजुभाइ मात्रै होइन, दिदी बहिनीहरूले पनि दाई दाई भनेर त्यहाँदेखि छुन्छ, अनि दाई दाई भनेर चाहिँ किनकि त्यो स्पर्शद्वारा पनि उसले आनन्द लिइराखेको छ, अनि आज त्यो स्पर्शबाट आनन्द लिएको कारण गर्दाखेरि आज शरीरले हामीको विचारलाई हाम्रो इच्छा भावनालाई हाम्रो आत्मालाई अधीनमा पारिराखेको छ। यसै कारण हामीले याद गर्न पर्यो हाम्रो शरीरको अङ्गलाई हामीले शरीरको अङ्गलाई कसरी चलाउँदैछौँ, यसलाई हामीले याद गर्न पर्यो।
अनि अर्को कुरा चाहिँ हिजो दिउँसो हामीले सुन्न लागेको थियौँ कि सम्बन्धको बारेमा हाम्रो सम्बन्ध चाहिँ परमेश्वरले चाहनु भएको सम्बन्ध छ कि तपाईँ र मैले चाहेको सम्बन्ध छ, कस्तो सम्बन्धमा तपाईँ र म छौ, सम्बन्ध आज के त्यो सम्बन्ध तोड्नलाई, यदि त्यो गलत सम्बन्ध हो भनेदेखि त्यो तोड्नलाई तपाईँ र म तयार छौँ कि। बुढेसकालमा हामीले सुन्न लागेको थियौँ, बुढेसकालमा अब्राहमले छोरो पाएको थियो अनि त्यो छोरोसँगको सम्बन्धको यति साह्रो बढेर गएको थियो, कता कता अब्राहमले परमेश्वरको सम्बन्ध भन्दाखेरि पनि त्यो छोरोसँगको सम्बन्धलाई उसले पहिलो प्राथमिकता दिन लागेको थियो। अनि यसै कारण परमेश्वरले अब्राहमको जाँच गर्नुभयो अनि परमेश्वरले कसरी भन्नुभयो कि तेरो एकमात्र छोरोलाई मेरो निम्ति मोरियाको डाँडामा लगेर बलिदान गर। आज तपाईँ र मेरो सम्बन्धहरू परमेश्वरको स्थानमा परमेश्वरलाई गर्न पर्ने त्यो दिन पनि प्राथमिकता नदिएर तपाईँ र मैले अरू व्यक्तिहरूलाई त्यो समय त्यो सम्बन्धमा तपाईँलाई मैले राखिराखेको छौँ भनेदेखि पीडा हो। आज तपाईँ र मेरो भविष्य निश्चित छैन, आज तपाईँ र मेरो भविष्य निश्चित हुनु हो भनेदेखि हामीले परमेश्वरलाई मन पर्ने सम्बन्धलाई हामीले प्राथमिकता दिन पर्छ। यसै कारण हामीले रोमी 12:1-2 यसै हामी पढ्छौँ, रोमी 12:1-2 यहाँ यसै लेखेको छ, यस कारण भाइ हो परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। 2 यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल र ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। अनि यहाँनिर हामी देख्छौँ 3 कुरो, हिजो हामीले अघि पनि क्वेसनमा आएको थियो, हामी मानव जाति 3 बनिएका छौँ, हामीहरूको शरीर छ अनि हामीहरूको एउटा प्राण छ अनि हामीहरूको आत्मा छ है। कति मण्डलीहरूमा चाहिँ 2 मात्रै भन्छन्, शरीर र प्राण र आत्मालाई चाहिँ उनीहरूले एउटै भनिकन भन्छन्, प्राण आत्मा एउटै हो। तर हामी ज्ञानेश्वर मण्डली नेइमा मण्डलीले चाहिँ हामी यो भन्छौँ कि हामी 3 बनेको छौँ, किनभने 1 Thessalonians 5:23 पनि यसरी लेखेको छ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा प्राण र शरीर हाम्रा प्रभु यीशु ख्रीष्टको आगमनमा निष्कलङ्क रहन्। हामी मानिसमा 3 छ, प्राण आत्मा प्राण र शरीर। अनि अहिले हामीले हेरेको यो रोमी 12 पनि हामीले 3 कुरा हामी यहाँ देख्छौँ। 1 कुरो चाहिँ हाम्रो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा हामीले अर्पण गर्नुपर्छ। हामीले हाम्रो शरीर भनेको मतलब चाहिँ हाम्रो यो 5 ज्ञानेन्द्रियले हामीलाई जुन किसिमले हामीलाई राज्य गरिराखेको छ यो कुरोलाई चाहिँ तपाईँ र मैले परमेश्वरलाई मन पर्दो जिउँदो बलिको रूपमा अर्पण गर्न पर्यो। अर्को भाषामा भनेदेखि त्यो कुरोलाई चाहिँ बलिको रूपमा अर्पण गर्नु भएको चाहिँ मार्न पर्यो। हामीले कलसी 3:5 हामीले पढ्यौँ भनेदेखि यसो लेखेको छ, यसकारण तिमीहरूमा जो सांसारिक स्वभावका कुराहरू छन् तिनलाई मार। अनि त्यो चाहिँ के हो, व्यभिचार, अशुद्धता, कामुकता, है खराब इच्छा र लोभ, यो 5 कुरा है जो मूर्ति पूजा हो। आज यी कुराहरू चाहिँ यो 5 कुरो, व्यभिचार भन्ने कुरो, अशुद्धता भन्ने कुरो, कामुकता भन्ने कुरो, खराब इच्छा र लोभ भन्ने कुरो चाहिँ यो शरीरबाट आउने कुराहरू हुन् अनि यसलाई चाहिँ हामीले मार्न पर्यो। अनि यसलाई चाहिँ हामीले
परमेश्वरको जिउँदो बलिको रूपमा ती कुरालाई हामीले चढाउन पर्यो। हामीले कसरी गर्ने त? अनि मैले यो कुरो धेरैचोटि बताइरहेको छु कि जब हामी पानीको बप्तिस्मा लिन्छौँ, पानीको बप्तिस्मा चाहिँ हामी पापको लागि हामी मर्छौँ। अनि जब जब हामीको भित्र त्यस्ता खालका व्यभिचारका विचारहरू आउँछन्, हाम्रो मनमा जब जब खराब इच्छाहरू, दुष्ट विचारहरू आउँछन्, त्यस्ताका नराम्रा विचारहरू, लोभका कुरा, यो शरीरका कुराहरू आउँछन्, अनि त्यसलाई हामीले भन्न पर्यो, त्यस्ता कुराको लागि म ख्रिस्ट यीशुमा मरेको छु, म मरेको छु, म मरेको छु। अनि जब हामीहरू त्यस्ता कुरालाई यहाँ आउने बित्तिकै हामीले ती कुरालाई हामी मरेको छु भनेर हामीले ती कुरालाई मरे तुल्य हामीहरू सोच्छौँ प्रियहरू, तब ती कुराले हाम्रो जीवनमा राज्य गर्न पाउँदैन। कतिले भन्छन् कि यो व्यभिचारको कुरो, यो नराम्रो विचारका कुराहरू, काम बासनाका कुराहरू, यो खराब इच्छाका कुराहरू लोग्ने मान्छेहरूलाई चाहिँ झन्डै 97-98% लोग्ने मान्छेहरूलाई यो आउँछ रे, यस्तो खालको विचार आइ नै रहन्छ। जे देख्यो विचार त त्यही नराम्रै विचार मात्रै आउँछ। दिदी बहिनीलाई त्यति धेरै आउँदैन भन्छन्, तर पनि हामीको ज्ञानेश्वर मण्डलीमा कतिजना दिदी बहिनीहरू आउनुहुन्छ, उमेर पाकेका दिदी बहिनीहरू आउनुहुन्छ, अनि भन्नुहुन्छ गुरुबा मेरो लागि प्रार्थना गरिदिनुहोस् न। के भयो गुरुबा? मेरो मनमा साह्रै व्यभिचारको विचार आउँछ। बुढी बुढीहरू पनि आउनुहुन्छ, रुनुहुन्छ, मैले कसरी यसबाट मैले जय पाउने, मेरो व्यभिचारको विचारहरू आउँछ, एकदमै नराम्रो शारीरिक काम बासनाका विचारहरू ममा आउँछ। दाजुभाइहरू हामीहरू यो कुरोमा, हामीहरूको यो स्वाभाविक हो, तर दिदी बहिनीहरू पनि तपाईँहरू अलग हुनुहुन्न, तपाईँहरूको मनमा पनि यस्ता विचारहरू आउँछन्। अनि यदि आज हाम्रो जीवन चाहिँ परमेश्वरले चाहनु भएको त्यो भविष्यलाई थाम्ने जीवन हुनु हो भनेदेखि, हाम्रो देशलाई हामीले परमेश्वरको महिमाको लागि जीवित राख्नलाई, त्यो भविष्यलाई हामीले पक्राउनु हो भनेदेखि, आज हाम्रो मगजमा आउने यी सबै व्यभिचारका, काम बासनाका, यी खराब इच्छाहरूका, यस्ता लोभका कुरा विचारहरूलाई हामीले, त्यस्ता कुराको लागि म मरेको छु, म त्यो कुराको लागि म जिउँदिन भनेर तपाईँहरू मैले भन्नुपर्छ। किनकि प्रियहरू हो, त्यो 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 कुराबाट प्राप्त गर्ने, त्यो कुराबाट प्राप्त गर्ने आनन्द चाहिँ क्षणिक हो। अनि यसै कारण हिजो पनि हामीले सुनेका थियौँ, यदि हामीहरू शरीरमा मर्दैनौँ भनेदेखि चाहिँ दुष्टले हामीलाई त्यही कुरामा हामीले बाँधिराखेको हुन्छ। यसै कारण हामीले निर्णय गर्नुपर्छ, जब तपाईँको मनमा नराम्रो कुरा हेर्ने इच्छा हुन्छ, तपाईँले भन्नुपर्छ म मरेको छु। तपाईँको मनमा त्यो नराम्रो कुरा सुन्ने इच्छा हुन्छ, म मरेको छु। यस कारण हामीले त्यो कुरो जान्न पर्यो। दोस्रो कुरो चाहिँ हामी यहाँ देख्छौँ, मनको कुरो भनेको छ, मन है। यहाँ चाहिँ के भनेको छ भनेदेखि दुई पदमा, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। हाम्रो मन चाहिँ हामीले परिवर्तन गर्न पर्यो है, परिवर्तन। अनि यहाँनिर हामी कसरी कलसी तिनको आठमा हामी पढ्न पाउँछौँ, तर अब तिमीहरूले पनि यी सबै कुरा त्याग, रिस, क्रोध, डाहा, निन्दा है, र सबै कुरा त्याग, यी निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एउटाले अर्कोलाई नढाट, किनकि पुरानो स्वभाव त्यसका चाल समेत तिमीहरूले त्यागेका छौ। अब परमेश्वरको योजना हाम्रो जीवनमा पुरा हुनु भनेदेखि हामीले कतिवटा कुरा, शरीरका कुराहरूलाई चाहिँ हामीले मार्न पर्ने रहेछ, हाम्रा विचारका कुराहरूलाई चाहिँ हामीले त्याग्न पर्ने रहेछ। त्यो कुरोको सट्टामा हामीले नयाँ कुरो, क्रोधको ठाउँमा हामीले क्षमा दिने कुरो है, हामीले त्यो कुरो हामीले लिन पर्यो। रिस गर्ने ठाउँमा पनि क्षमा दिने कुरो, डाहा गर्ने ठाउँमा अरूलाई भलाइ गर्ने कुरो, निन्दा गर्ने ठाउँमा अरूलाई उत्साह दिने कुरो, फोहोर बोलीको ठाउँमा आज हामीले शुद्ध बोली बोल्ने कुरोलाई हामीले त्यागेर, पुरानो कुरोलाई चाहिँ त्याग्न पर्यो, विचारहरूलाई, नयाँ कुरालाई हामीले लिन पर्यो। अनि
यहाँ चाहिँ के भनेको छ कि रोमी 12 को आखिरी खण्डमा, 2 को आखिरी खण्डमा, परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जान्न सक। जब तपाईं र मैले हाम्रो शरीरका कुराहरूलाई चाहिँ बलिको रूपमा हामी आग बलिवेदीमा जलाउँछौ, विचारका कुराहरूलाई हामीले ती कुरालाई त्यागेर परमेश्वरका शुद्ध विचारहरूलाई हामी लिन्छौँ, तब चाहिँ हामीले परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो हामी बुझ्न सक्छौँ, जान्न सक्छौँ, लिन सक्छौँ, अनि जब त्यो अनुसार हामी जिउन सक्छौँ, त्यहाँ चाहिँ हाम्रो लागि परमेश्वरले राखिदिनु भएको भविष्य चाहिँ त्यहाँ छ। परमेश्वरले राखिदिनु भएको भविष्य चाहिँ त्यहाँ छ। यस कारणले गर्दाखेरि आज परमेश्वरको वचन अनुसार हामी यही म तपाईँलाई यही उत्साह दिन चाहन्छु भाइ बहिनीहरू, हो यदि तपाईँ यो राष्ट्रलाई बचाउनको लागि त्यो 10 तपाईँको मण्डलीमा त्यो 10 पर्न चाहनुहुन्छ भनेदेखि हाम्रो शरीरलाई, शरीरका कुराहरूलाई हाम्रो जीवनमा राज्य गर्न नदियो, हाम्रा विचारका कुराहरूलाई हाम्रो जीवनमा राज्य गर्न नदियो, हाम्रा सम्बन्धका कुराहरूमा परमेश्वर बाहेक अरू सम्बन्धलाई नहुने पनि सम्बन्धलाई, अघि नै हामीलाई प्रेम भाले भन्दै हुनुहुन्थ्यो कि कतिजनाले त त्यहाँ कतिजनाले त अन्य जातिसँग सम्बन्ध राखे पनि हुन्छ भन्नेलाई टिक लगाएको थियो। तपाईँ जहाँ कतिजना हुनुहुन्छ होला, झुकेर लाउनु भयो कि कसरी लाउनु भयो, तर हामीले त्यो कुरोलाई हामीले याद गरौँ। यदि तपाईँ र मेरो जीवनद्वारा परमेश्वरको काम हुनु हो भनेदेखि हो यो हाम्रो शरीरमा, प्राणमा र आत्मामा हामीहरू परमेश्वर कहाँ हामीहरू जानुपर्छ। अनि परमेश्वरले चाहनु भए अनुसार हामी जीवन जिउन लाग्यो भने कि तपाईँ र मेरो भविष्य उज्जवल भविष्य छ। तपाईँ र मैले चाहे जस्तो नहोला, तर तपाईँ र मेरो जीवनमा परमेश्वरले चाहनु भए अनुसारको भविष्य प्रभुले तपाईँ मलाई दिनुहुन्छ। यसै कारण अब हामी फेरि अघिको त्यो गीत हामी फेरि बजाउनेछौँ, अनि यो समयमा हामी एकदमै प्रभुमा एकाग्र हुनेछौँ, अनि प्रभुलाई भनेछौँ, प्रभु तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ काम गर्ने परमेश्वर तपाईँ यहाँ हुनुहुन्छ। हामी प्रभुलाई भनेछ तपाईँ यहाँ हुनुहुन्छ है, तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ बाटो देखाउने, तपाईँ बाटो देखाउने परमेश्वर तपाईँ यहाँ हुनुहुन्छ। हो प्रभुलाई भनेछौँ, तपाईँ बाटो देखाउने परमेश्वर, तपाईँ आश्चर्य कर्म गर्ने परमेश्वर, आज जुन बन्धनमा म छु त्यो बन्धनबाट प्रभु तपाईँले मलाई छुटकारा दिन सक्नुहुन्छ, तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ आफ्नो वाचा प्रतिज्ञा पुरा गर्ने परमेश्वर तपाईँ यहाँ हुनुहुन्छ, तपाईँ यहाँ हुनुभएको कारणले गर्दाखेरि परमेश्वर मलाई अब मलाई अन्धकारमा म जिउन पर्दैन, किनकि तपाईँले मलाई ज्योतिमा जिउनलाई तपाईँले मलाई बोलाउनु भएको छ। अनि हामी प्रभुलाई भन्नेछौँ, प्रभुसँग हामी केही समय हामी एकदमै प्रभुको चरणमा हामीहरू जानेछौँ, प्रभुसँग हामीहरू समय बिताउनेछौँ, हो प्रभुको उपस्थितिमा हामी रहनेछौँ। अनि हामी प्रभुलाई भन्नेछौँ, प्रभु तपाईँको काम मेरो जीवनमा गर्नुहोस्। हामी एकछिन शान्त रहौँ, अनि त्यो गीत बज्नेछ, हामी प्रभुको चरणमा प्रभुलाई भन्नेछौँ, हो तपाईँ यहाँ मेरो हृदय छुने परमेश्वर तपाईँ यहाँ हुनुहुन्छ, म तपाईँको आराधना गर्छु, मलाई निको पार्ने परमेश्वर तपाईँ यहाँ हुनुहुन्छ, म तपाईँको आराधना गर्छु, मेरो जीवनलाई मोड्ने परमेश्वर तपाईँ यहाँ हुनुहुन्छ, म तपाईँको आराधना गर्छु, मेरो हृदयलाई जोड्ने परमेश्वर तपाईँ यहाँ हुनुहुन्छ, म तपाईँको आराधना गर्छु। क्योंकि प्रभु तपाईँ मैले नदेख्दा पनि तपाईँ काम गरिराख्नु भएको छ, मैले थाहा नगर्दा पनि तपाईँले काम गरिराख्नु भएको छ मेरो जीवनमा, अनि प्रभु म तपाईँको आराधना गर्छु। आउनुहोस् हाम्रा हातहरू उचालौँ अनि हामी यो गीत सुन्नेछौँ। मगर छु आ
आराधना तपाईया हुनुहुन्छ म गर्छु आराधना तपाईया काम गर्नुहुन्छ म गर्छु आराधना तपाई बाटो बनाउने आश्चर्य गर्ने बाचा निभाउने अन्धकारमा ज्योति प्रभु तपाई हुनुहुन्छ तपाई बाटो बनाउने आश्चर्य गर्ने बाचा निभाउने अन्धकारमा ज्योति प्रभु तपाई हुनुहुन्छ हृदय सुनुहुन्छ म गर्छु आराधना तपाईया निको पार्नुहुन्छ म गर्छु आराधना प्रभु तपाई हुनुहुन्छ
यसरी गर्ने बाचा निभाउने अन्धकारमा ज्योति प्रभु तपाईँ हुनुहुन्छ तपाईँ बाटो बनाउने यसरी गर्ने बाचा निभाउने अन्धकारमा ज्योति प्रभु तपाईँ हुनुहुन्छ आश्चर्य गर्ने बाचा निभाउने अन्धकारमा ज्योति प्रभु तपाईँ हुनुहुन्छ साँच्चै नै प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँ बाटो बनाउने तपाईँ परमेश्वर हाम्रो लागि भविष्य बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ तपाईँ परमेश्वर सत्य परमेश्वर अनि तपाईँलाई आज हामीले पुज्नु कसरी पुज्नुपर्छ हामीले सिकेका छौँ तपाईँ हाम्रो जीवनमा आश्चर्य कर्म गर्ने परमेश्वर बाचा निभाउने प्रतिज्ञा गर्नुभएको कुरा निभाउने अनि हामीलाई हाम्रो अन्धकारमय जीवनमा ज्योति ल्याउने परमेश्वर तपाईँ हुनुहुन्छ तपाईँलाई महिमा दिन्छौँ अनि हामीले गरेको हाम्रो आराधना हाम्रो समर्पण तपाईँले ग्रहण गर्नुभएको छ नि हामी तपाईँलाई धन्यवाद दिन्छौँ हाम्रो समर्पणको कारणले तपाईँले यो देशमा एउटा नयाँ भविष्य तपाईँले सुरु गर्नुभएको छ धन्यवाद प्रभु धन्यवाद माग्छु बिन्ती मुक्तिदाता येशू ख्रीष्टको नाममा आमेन।